नमस्कार रातोपाटी विशेष बुलेटिनमा स्वागत छ म दीपा दहाल हेरौ आजका मुख्य मुख्य समाचारहरू आइतबार बिहानैदेखि देशैभर प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्य निर्वाचन अन्तर्गत मतदान जारी मतदान स्थलमा लाइनमा बसेर मतदान प्रक्रियामा सहभागी हुँदै मतदाता भयमध्येका राम्रा उम्मेदवारको छनोट गर्नुपर्नेमा जोड काठमाडौँ लगायत तराईका जिल्लाहरूमा आज आइतबार रातिदेखि नै मतगणना कार्य सुरु गरिने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई यसपटक निर्वाचनमा 70% भन्दा बढी मतदाता सहभागी हुनेमा आयोगको विश्वास प्रधानमन्त्री एवं डडेलधुराका प्रतिनिधि सभा सदस्य उम्मेद्वार शेरबहादुर देउवाद्वारा स्थानीय गन्यापथुरा गाउँपालिकाको 80 ग्राम माभीमा मतदान उल्लासका साथ मतदान प्रक्रियामा सहभागी हुन मतदातामाझ आह्वान झापा पाँचबाट प्रतिनिधि सभा सदस्य रहेका एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा भक्तपुरबाट मतदान मङ्सिर 15 भित्र एमाले बहुमतको सरकार बनाउने दावी निर्वाचनको नतिजाले देशलाई अस्थिरतातर्फ लैजाने वा स्थिरतातर्फ लैजाने कुराको निर्धारण गर्न नेकपा एमालेका सचिव तथा पूर्व मन्त्री लेखराज भट्टको भनाई सबै मतदातालाई आफ्नो मताधिकारको प्रयोग गर्न आग्रह चितवन 2 मा उम्मेदवारी दिएका रवि लामिछानेद्वारा काठमाडौँको महाङ्काल चौरस्थित उपत्यका खानेपानी लिमिटेड केन्द्रबाट मतदान प्रतिनिधि सभातर्फका प्रत्यक्ष र समानुपातिक दुवैमा स्वस्तिक छाप लगाए पनि प्रदेश सभा सदस्यको मतपत्रको भने व्यवस्था आइतबार दिउँसो 12:45 बजेसम्ममा 32% मत खसेको निर्वाचन आयोगद्वारा आइतबार पत्रकार सम्मेलन मार्फत जानकारी छिटपुट घटनाबाहेक शान्तिपूर्ण र उत्साहजनक ढङ्गले मतदान भइरहेको पनि जानकारी दुई पक्षका कार्यकर्ताबीच विवाद बढ्दा सिराहामा मतपेटिका खोसाखोस स्थितिलाई नियन्त्रणमा लिन प्रहरीद्वारा 3 राउन्ड हवाई फायर धनगढी उपमहानगरपालिका स्थित शारदा मावि मतदान केन्द्र बाहिर विस्फोटक पदार्थ पड्किएको प्रहरीद्वारा जानकारी केही बेर तनावको अवस्था सिर्जना भए पनि नेपाली सेनाको टोली पुगेसँगै स्थिति सामान्य बनेको प्रहरी प्रवक्ता वेदप्रसाद जोशीको भनाई सत्तारूढ गठबन्धनका कार्यकर्ताको विरोधसँगै गुल्मीको क्षेत्र नम्बर 2 अन्तर्गत मालिका गाउँपालिका 5 को छापहिले माध्यमिक विद्यालयमा मतदान स्थगित खसेको मत बदर गर्ने र सहायक निर्वाचन अधिकृतलाई हटाएर नयाँ व्यवस्था गर्ने सहमतिसँगै पुनः मतदान सुचारु हेटौडामा निर्वाचन बिथोल्न खोजेको आरोपमा नेकपा बहुमतका 7 जना कार्यकर्ता पक्राउ पक्राउ पर्नेमा नेकपा बहुमत समूहका जिल्ला इन्चार्ज शक्ति मगर समूह जिल्ला सचिवालय सदस्य लीला माझी सहित समूहका जिल्ला सदस्यहरू रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक टेक बहादुर कार्कीद्वारा जानकारी कास्कीको माछापुच्रे गाउँपालिका 8 स्थित तारबाराहा आधारभूत विद्यालय मतदान केन्द्रमा मतपेटिका फुटाएपछि स्थानीय मतदान पुनः सुचारु मतपेटिका फुटाउनेमा नेकपा बहुमतका कार्यकर्ता रहेको प्रहरीद्वारा जानकारी आज निर्वाचनका दिन पास बिना चलाइएका सवारी साधनमाथि प्रहरीको कडाई आइतबार बिहान 4 बजेबाट मध्याह एक बजेसम्ममा 1436 सवारी साधनलाई होल्ड गरिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयद्वारा जानकारी हुम्लाको सर्केगाड उनापानी मतदान स्थलमा झडप हुँदा 17 राउन्ड हवाई फायर 2 जना घाइते सर्वदलीय बैठकबाट दुई पक्षबीच सहमति गरी पुनः मतदान सुरु गरिएको हुम्लाका निर्वाचन अधिकारी श्याम राणाद्वारा जानकारी रातोपाटी विशेष बुलेटिन यही सकिन्छ बिदा दिनुहोस् नमस्कार